हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। नमस्कार, टेक्नै युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सन्देश टेक न्यूज लिएर तपाई सामु उपस्थित भएका छौँ। र साथीहरू, एज यु नो राइट, हामीले चाहिँ पहिला चाहिँ भिडियोहरू चाहिँ मर्निङमा चाहिँ होइन पब्लिस गर्थ्यौँ, र अहिले चाहिँ हामी चाहिँ नेपालमा आइसकेपछि इभिनिङमा पब्लिस गर्ने भन्ने कुराहरू आयो। तर फ्राइडे चाहिँ सधैँ मैले चाहिँ होइन अब क्युएनएलाई रेकर्ड गरेर स्याटरडे पब्लिस गर्थेँ। हिजो चाहिँ मैले चाहिँ सेम फ्राइडे नै पब्लिस भएछ। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ आज चाहिँ टेक न्युज लिएर आएको छौँ। आउने दिनहरूमा चाहिँ स्याटरडे नै हामीले चाहिँ क्युएनए चाहिँ देख्नेछौँ। यसको साथसाथ चाहिँ एकदमै राम्रो राम्रो न्युजहरू आएको छ साथीहरू। यो भिडियोलाई लाइक सेयर र कमेन्टको साथमा चाहिँ अब हामीले चाहिँ आजको टेक न्युज चाहिँ सुरु गरौँ। Your point is an elephant. रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हुन्छ। वान प्लसको चाहिँ पावरफुल मोबाइल वान प्लस नाइन पनि नेपाली बजारमा चाहिँ लन्च हुने चाहिँ कुराहरू चाहिँ आएको छ। एकदमै राम्रो क्यामरा वाला मोबाइल, स्न्याप ड्रागन 888 प्रोसेसर रहेको छ, उनीहरूको डिस्प्लेहरू एकदमै राम्रो रहेको छ। यसको बारेमा हामीले चाहिँ इन डिटेल भिडियो पनि बनाएका छौँ, त्यो भिडियो पनि तपाईँले अवश्य हेर्नु होला। प्राइस कति हामीले यो कुरा गर्ने हो भने जुन चाहिँ 8 GB र 128 GB स्टोरेजको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 85 to 90,000 हुने सम्भावना रहेको छ। भनेपछि 12 GB ऱ्याम 256 GB स्टोरेजको प्राइस 95 to 1 lakh rupees चाहिँ नेपाली बजारमा चाहिँ पर्ने चाहिँ सम्भावना रहेको छ। र यो मोबाइल पनि छिटै नै यही महिना नभए पनि अर्को महिना हामी चाहिँ नेपाली बजारमा चाहिँ देख्नेछौँ। यसको साथसाथ वान प्लसले आफ्नो वान प्लसको चाहिँ स्मार्ट वाच रहेको छ, त्यो वाचलाई पनि नेपाली बजारमा चाहिँ सेम टाइम नै लन्च गर्ने चाहिँ तयारी गरेको छ। एकदमै राम्रो चाहिँ उनीहरूको चाहिँ स्मार्ट वाचहरू रहेको छ, फङ्सनहरूलाई यताबाट हेर्ने हुन्छ एकदमै राम्रो रहेको छ। जुन पनि रेगुलर नर्मल दिन्थे त्यस्तै खालको रहेको छ, भए पनि डिजाइन लुक चाहिँ राम्रो रहेको छ। प्लस कति हामीले कुरा गर्ने चाहिँ नेपाली बजारमा यसको प्राइस चाहिँ 28 लिएर चाहिँ 29,000 रुपियाँसम्म चाहिँ पर्ने चाहिँ सम्भावना रहेको छ। सेम केस हो तपाईँले चाहिँ यसलाई चाहिँ एन्ड अफ दिस मन्थ भने चाहिँ अर्को महिना चाहिँ नेपाली बजारमा चाहिँ देख्छ हुनेछ। नयाँ वर्षको होइन सुरुवात साथसाथ चाहिँ विभिन्न प्लेटफर्ममा चाहिँ एकदमै राम्रो चाहिँ अफरहरू दिएको छ। दराज, सस्तो डेल, सामसुङ, भिभो, ओप्पो, स्वामीका अफरहरू त तपाईँले हेर्नु होला। यसको साथसाथै आज चाहिँ पर्सनली पनि मलाई चाहिँ एकदमै मन पर्यो जुन चाहिँ वायर नेटले पनि एकदमै राम्रो चाहिँ अफरहरू दिएको छ कि एकदमै राम्रो, जुन चाहिँ पुरानै प्राइसमा चाहिँ नयाँ स्पिडहरू चाहिँ दिएको छ। त्यो उनीहरू चाहिँ 60 MB रहेको थियो नि त्यसलाई चाहिँ उनीहरू चाहिँ अपग्रेड गरेर चाहिँ 100 MB बनाएको छ। त्यो चाहिँ मलाई चाहिँ एकदमै मन पर्यो र सम्पूर्ण चाहिँ उनीहरूले चाहिँ आफ्नो प्लानवाला चाहिँ अपग्रेड गरेका छन्। एकदमै राम्रो चाहिँ उनीहरू चाहिँ अफरहरू दिएको छ। यदि तपाईँहरूसँग चाहिँ वायरको नेट छ, यदि तपाईँ त्यो वायरको नेट चाहिँ युज गर्न चाहनुहुन्छ भने चाहिँ अहिले तपाईँहरूले चाहिँ उनीहरूको चाहिँ होइन सर्भिस सेन्टरमा या चाहिँ कल सेन्टरमा कहाँ चाहिँ उनीहरूको जुन पसल हुन्छ, जुन प्रोभाइडरहरू गर्छन् उनीहरूले त्यहाँ गएर तपाईँले कन्ट्याक्ट गरेर चाहिँ आफ्नो घरमा जोड्न सक्नुहुन्छ। जुन चाहिँ एकदमै राम्रो चाहिँ नेट चाहिँ उनीहरूले चाहिँ दिइरहेको छ। र स्पिड कति हामीले कुरा गर्ने, पैसा चाहिँ पुरानो पैसा नयाँ स्पिडकै एकदमै हाई स्पिड चाहिँ दिइरहेको छ। प्राइस कति हामीले कुरा गर्ने भने जुन चाहिँ होइन तपाईँ चाहिँ 30 MB जुन ल्याउनुहुन्छ त्यो चाहिँ 50 MB भइसकेको छ। 30 MBको पैसा चाहिँ 15,000 दिनुहुन्छ चाहिँ अहिले तपाईँ चाहिँ 50 MBको पैसा चाहिँ 15,000 दिनुहुन्छ। साथमा तपाईँले चाहिँ वायर टिभी पनि पाउनुहुन्छ, त्यो पनि एकदमै राम्रो कुरा। 40 MB कति हामीले कुरा गर्ने अरू चाहिँ 75 MB भइसकेको छ होइन अपग्रेड गरेर। यसको साथसाथ तपाईँले चाहिँ 2 वायर टिभीहरूलाई पनि युज गर्न सक्नुहुन्छ, त्यो पनि एकदमै राम्रो कुरा। र प्राइस चाहिँ सेम नै रहेको छ, 17,400 रुपियाँ। जुन चाहिँ मलाई पनि पर्सनली मन परेको उनीहरूको चाहिँ 60 वाला चाहिँ अरू चाहिँ ह्यान्डेड भइसकेको छ, त्यो चाहिँ एकदमै राम्रो कुरा। यसको साथसाथ तपाईँहरू चाहिँ 3 वायरका टिभीहरूलाई पनि होइन युज गर्न सक्नुहुन्छ। यसको साथ यसको प्राइस पनि 21,600 रुपियाँ चाहिँ वर्षको रहेको छ। यो चाहिँ एकदमै राम्रो चाहिँ अफर चाहिँ मलाई लागिरहेको छ। तपाईँहरूलाई पनि एकदमै हाई स्पिड इन्टरनेट चाहिएको छ भने चाहिँ म पनि तपाईँहरूले चाहिँ यो इन्टरनेट सर्भिस जुन रहेको छ आइपिएसलाई चाहिँ रेकमेन्ड गर्न चाहन्छु। अनि आजको दिनसम्म भोलि पर्सि तपाईँ अरू विभिन्न चाहिँ होइन आइपिएसहरू चाहिँ नेपाली बजारमा आउँछन् छन् अफरहरू पनि आउने नै छ। यदि तपाईँहरूसँग चाहिँ वायर नेट चाहिँ होइन त्यहाँ हाम्रो एरियामा छैन, यसको साथसाथ तपाईँहरूसँग चाहिँ ओल्डिङ रहेको छ भने चाहिँ ओल्डिङले पनि एकदमै राम्रो चाहिँ डिस्काउन्ट दिएको छ। 60% अलमोस्ट 60%सम्म उनीहरू चाहिँ डिस्काउन्ट दिएको छ भने चाहिँ उनीहरूले चाहिँ तपाईँलाई चाहिँ 20,000 रुपियाँसम्मको चाहिँ गिफ्टहरू पनि दिएको छ कि उनीहरू चाहिँ गिफ्ट हुन्छ जुन चाहिँ हाम्रो चाहिँ चाहिन्छ। यसरी राउटरहरू भयो होइन त्यो उनीहरूको चाहिँ नेट टिभी रहेको छ, त्यो प्राइमहरू भयो, त्यो कुराहरू र त्यहाँ तपाईँ इन्स्टलेसन चार्ज चाहिँ फ्रीमा दिने कुराहरू पनि गरेको छ। यसको साथसाथ उनीहरू पनि आफ्नो प्राइसलाई चाहिँ रिड्युस गरेको छ, यिनीहरू चाहिँ प्राइस रिड्युस गरेको छ, उनीहरू चाहिँ स्पिड चाहिँ बढाएको छ। सो मलाई चाहिँ स्पिड बढाएको चाहिँ मलाई चाहिँ मन परेको, प्राइस पनि चाहिँ एकदमै राम्रो चाहिँ रिड्युस गरेको छ। प्राइसको चाहिँ हामीले कुरा गर्ने हो भने जुन चाहिँ ओल्ड लेन चाहिँ 40 MBPSको नेटको चाहिँ 37,500 रुपिस ल्याउँथ्यो भने चाहिँ अहिले तपाईँहरूलाई चाहिँ ओन्ली है 14,400 रुपियाँमा चाहिँ दिन पर्दैन। 14,400 रुपियाँमा तपाईँले चाहिँ ओल्ड लेनको चाहिँ एकदमै राम्रो चाहिँ नेट चाहिँ तपाईँले चाहिँ पाउनु सक्नुहुनेछ।
Samsung Galaxy A22 5G variants को मोबाइल चाहिए BIS को सर्टिफिकेट चाहिए पाई सके कुछ जस्मा हम चाहिए 48 मेगापिक्सल को चाहिए कैमरा देखना समझ चाहिए ना पता है मुझे चार डे कैमरा होना चाहिए निकूरा बनी आए कुछ अच्छा हम चाहिए 6GB ना 8GB को वेरिएंस में देखना समझ चाहिए 64 128GB का ना को स्टोरेज होना चाहिए निकूरा बनी आए कुछ हम चाहिए सीटी ने ये मोबाइल पे लॉन्च होने तैयारी कर रहे हैं सैमसंग को चाहिए सस्तो चाहिए 5G वेरिएंस को मोबाइल होना चाहिए भन्ने रिपोर्ट पनि आएको छ हेरौं अब सैमसंग को चाहिए कुन चाहिँ मोबाइल कुन चाहिँ 5G वेरिएंस को मोबाइल चाहिँ पहिला चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्छन् यदि हामीले चाहिँ एउटा चाहिँ रिपोर्टलाई चाहिँ मध्यनजर राख्ने हुन्छ सैमसंगले चाहिँ आफ्नो जुन चाहिँ सैमसंग ग्यालेक्सी जी फ्लिप छ नि त्यो फ्लिप गर्ने खालको मोबाइल त्यसको चाहिँ एउटा चाहिँ नयाँ प्याटर्न पनि रजिस्टर गरेको छ जसमा हामी चाहिँ डुअल पञ्च होल डिस्प्ले देख्न सक्छौँ चाहिँ सायद अब आउने दिनहरूमा चाहिँ हामीले चाहिँ उसको चाहिँ डुअल पञ्च होल डिस्प्ले वाला चाहिँ जुन क्लाइम सेपको चाहिँ मोबाइललाई पनि देख्न सक्नेछ जुन सैमसंग ग्यालेक्सी Z3 हुन्छ या अब के नाम दिन्छ तिनीहरूले त्यो मोबाइल चाहिँ हामी चाहिँ छिटै नै देख्न सक्ने चाहिँ सम्भावना पनि रहेको छ कुरा चाहिँ आएको छ रियलमी Q3 को बारे चाहिँ तपाईँलाई थाहा नै छ यो मोबाइल छिटै नै आउने तयारी गरेको छ र एकदमै राम्रो चाहिँ माहौल तताएको छ कि इन्टरनेटमा चाहिँ स्पेसली चाहिँ किनभने यो पर्फर्मेन्स र प्राइसका चाहिँ दुइटालाई ब्यालेन्स गर्ने चाहिँ मोबाइल हुन्छ रियलमीको तर्फबाट भन्ने कुरा पनि आएको छ भने चाहिँ आज चाहिँ उनीहरूको चाहिँ एउटा चाहिँ नयाँ लोगो पनि चाहिँ आर्ट भएको छ जुन लोगो तपाईँले चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ लोगो त सेम हो तर चाहिँ हल्का डिफरेन्ट कलरमा चाहिँ गएर चाहिँ उनीहरूले चाहिँ बनाएको छ फाइनली सैमसंगले आफ्नो सैमसंग ग्यालेक्सी M42 5G भेरियन्सको मोबाइललाई चाहिँ इन्डियन बजारमा चाहिँ अप्रिल 28 चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ अप्रिल हुन्छ मे महिनाभित्र चाहिँ यो मोबाइल चाहिँ हामी चाहिँ नेपाली बजारमा पनि देख्न सक्नेछौँ ब्याट्रीको चाहिँ हामीले यो कुरा गर्ने ब्याट्रीमा चाहिँ हल्का चाहिँ कन्फ्युज रहेको छ कसैले चाहिँ 5000 भन्छ कसैले 6000 भन्छ आज र भोलि चाहिँ हामीले सम्पूर्ण डिटेलहरू चाहिँ देख्न सक्छौँ डेफिनेटली एम सिरिज होइन 6000 भन्दा माथिकै ब्याट्री हुन्छ उसले चाहिँ प्रायः 7000 mAh ब्याट्री युज गरेको छ अब यो चाहिँ 5G भेरियन्सको मोबाइललाई हामीले हेऱ्यौँ कति एमएचको चाहिँ ब्याट्री देख्न सक्छौँ र क्यामराको चाहिँ हामीले कुरा गर्नु चाहिँ 48 मेगापिक्सलकै क्यामरा हुन्छ सुपर एमोलेड डिस्प्ले हामी देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ जुन चाहिँ अप्रिल 28 चाहिँ इन्डियन बजारमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ अब नेपालको बारेमा त केही दिनपछि देख्दैन हामी तपाईँलाई चाहिँ अपडेट चाहिँ गर्नेछौँ फोर लेभल मोबाइलको बारेमा त तपाईँलाई थाहा हुन्छ TCL जस्तो कम्पनीले पनि हिजो चाहिँ आफ्नो चाहिँ फोर लेभल मोबाइलको सोकेस गरेको थियो भने चाहिँ TCLले पनि आफ्नो चाहिँ एकदमै राम्रो चाहिँ फोर लेभल ट्रिपल फोर लेभल रो लेभल कस्तो अनि त्यस्तो खालको मोबाइलहरूको प्याटर्न रजिस्टर गरेर डेमो पनि उनीहरूले दिइसकेको छ भने चाहिँ यसको साथ साथ चाहिँ ठुल्ठुला कम्पनीहरूको चाहिँ मोबाइल फोर लेभल मोबाइल आउने तयारी गरिरहेको छ र गुगलले पनि उनीहरूले चाहिँ एउटा प्याटर्नलाई चाहिँ रजिस्टर गरिसकेको छ आउने दिनहरूमा चाहिँ गुगलले पनि एउटा चाहिँ फोर लेभल मोबाइललाई चाहिँ लिएर चाहिँ हामी तयारी गरिरहेको छ एन्ड अफ दिस इयर चाहिँ देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ फाइनली विभिन्न पिक्सलहरूमा पछि चाहिँ रियलमी ए 5G भेरियन्सको मोबाइल चाहिँ इन्डियन बजारमा स्पेसल चाहिँ लन्च हुने चाहिँ तयारी गरिरहेको छ नेपालको बारेमा त तपाईँहरूलाई थाहा नै छ रियलमीले आफ्नो मोबाइलहरूलाई चाहिँ नेपाली बजारमा चाहिँ एकदमै ढिलो लन्च गर्छ आई डोन्ट नो एक्ज्याक्टली के प्रब्लम हो है उहाँलाई चाहिँ हामीले म्यासेज गर्ने हो भने प्रपर चाहिँ एन्सर आउँदैन तर पनि उनीहरू चाहिँ एकदमै ढिलो चाहिँ लन्च गर्छ अब चाहिँ एड आउने कुरा आएको थियो 2-3 दिन रुमर्स आएको थियो यो महिना चाहिँ लन्च हुने मार्च अप्रेल महिनामा हुनुपर्ने खोइ उनीहरूको पोस्टपोन गरेको के हो के हो तर चाहिँ इन्डियन बजारमा चाहिँ उनीहरू चाहिँ आफ्नो चाहिँ 5G भेरियन्सको रियलमी 8 चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेका छन् र यस्तो पनि रिपोर्ट्सहरू आएको छ यो चाहिँ रिब्रान्ड भर्जन नै हुन्छ जुन चाहिँ चाइनामा रियलमी V13 5G भेरियन्सको मोबाइल रहेको थियो नि त्यसलाई चाहिँ रिब्रान्डिङ गरेर चाहिँ रियलमी 8 5G भेरियन्सको मोबाइल हुन्छ भन्ने कुरा पनि आएको छ जुन चाहिँ अप्रिल 22 चाहिँ इन्डियन बजारमा चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ रेडमीको आउन लागेको गेमिङ मोबाइल चाहिँ 3C चाहिँ सर्टिफिकेट चाहिँ पाइसकेको छ र एकदमै राम्रो कुरा रहेको साथ चाहिँ हामी चाहिँ डायमन्ड सिटी होइन 1200 यसको प्रोसेसर देख्न सक्छौँ चाहिँ यसको साथसाथै नगर चाहिँ आज चार्जिङ एडेप्टरको चाहिँ पनि आएको छ 67W चाहिँ फास्ट चार्जिङ एडेप्टरलाई पनि हामीले चाहिँ देख्न सक्नेछौँ भन्ने चाहिँ एउटा रिपोर्ट आएको छ डेफिनेटली रेडमीले चाहिँ आफ्नो चाहिँ पावरफुल गेमिङ मोबाइल चाहिँ लिएर चाहिँ हामीले तयारी गरिरहेको छ जे जस्तो लिए पनि जसँग रिब्रान्ड नगरिकन लिएर आउँछ भने एकदमै पावरफुल एउटा चाहिँ छुट्टै पहिचान गरेर जुन चाहिँ ब्ल्याक सार्कलाई चाहिँ डिजाइन गरेर जुनै पनि मोबाइल चाहिँ लिएर चाहिँ नआइकन चाहिँ नाममा चाहिँ चिप्काएर रियलमी के अरे रेडमीको चाहिँ होइन गेमिङ मोबाइल भनेर नभनेकन चाहिँ आफ्नै एउटा चाहिँ राम्रो खालको गेमिङ मोबाइल लिएर आउनु चाहिँ एकदमै राम्रो हुन्छ फाइनली ओप्पोले पनि आफ्नो ओप्पो A94 5G भेरियन्सको मोबाइललाई चाहिँ युरोपियन बजारमा चाहिँ लन्च गरिसकेको छ यस्तो पनि रुमर्स आएको छ कि यो मोबाइल चाहिँ हामी चाहिँ एन्ड अफ मे महिनाभित्र मात्र चाहिँ एसियन बजारमा चाहिँ नेपाली बजारमा चाहिँ देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ डिजाइन लुक्स चाहिँ त्यस्तो खासै छैन नर्मल डिजाइनर लुक्सहरू रहेको छ यसको साथसाथै उनीहरू चाहिँ डायमन्ड सिटी 800 चाहिँ उनीहरू चाहिँ प्रोसेसरलाई युज गरेको छ भने 48 मेगापिक्सलको यिनीहरूको चाहिँ मेन क्यामरा रहेको छ 30 मेगापिक्सलको चाहिँ सेल्फी क्यामरा रहेको छ युरोपको बारेमा त तपाईँलाई थाहा नै छ यदि तपाईँ चाहिँ हाम्रो टेक न्युज हेर्नुहुन्छ तपाईँलाई यसको बारेमा थाहा नै छ कि युरोपमा चाहिँ यिनीहरूको प्राइसहरू चाहिँ हाई नै हुन्छ किनभने चाहिँ प्राइभेसी पोलिसीहरू हुन्छ त्यसले गर्दा चाहिँ हाई हुन्छ अब नेपालमा त हु केयर्स भने जस्तै हुन्छ हाम्रो नेपालमा त्यसको कारणले गर्दा चाहिँ हाम्रो नेपालमा चाहिँ होइन हाम्रो चाहिँ एसियाको कुरा गरेको मैले होइन फुल एसियामा चाहिँ यस्तै कुराहरू हुन्छ प्रायः जस्तो चाहिँ हाम्रो
जे कोले पनि केयर गर्दैन त्यो चाहिँ मोबाइल नम्बर चाहिँ हल्का चाहिँ कम नै हुन्छ। ए थर्डमा मात्र उनीहरूले चाहिँ होइन डेलिभरी गर्छन् भने चाहिँ अर्को महिना मात्रै यो मोबाइल चाहिँ लन्च हुन्छ होइन, उता पनि हुन पऱ्यो, एनाउन्स भइसकेपछि लन्च चाहिँ भएको छैन। र साथीहरू आजको अपडेट चाहिँ यही नै रहेको छ। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्टमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुको छ, आजको डेटमा पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला।